हेलो फ्रेन्ड्स, हाम्रो च्यानलको नाम चाहिँ ब्रेन गेम्स नेपाल हो र आज तपाईहरुलाई हामी यो रुबिक क्यूब कसरी सल्भ गर्ने भन्ने देखाउन गइरहेछौँ। यो क्यूब सल्भ गर्नुभन्दा अगाडि तपाईहरुले यसको फेसहरुको बारेमा जान्नुपर्ने हुन्छ। जस्तै कि यो माथिकोलाई भन्छ अप्पर फेस, यताकोलाई भन्छ राइट फेस, यताकोलाई भन्छ लेफ्ट फेस, यता अगाडिपट्टिकोलाई भन्छ फ्रन्ट फेस र पछाडिपट्टिकोलाई भन्छ ब्याक फेस र मुनिकोलाई चाहिँ डाउन फेस। तपाईहरुले यति कुरा चाहिँ ख्याल राख्नुपर्ने हुन्छ। र दोस्रो कुरा भनेको क्लकवाइज र एन्टी क्लकवाइज। अब अप्पर फेसको क्लकवाइज भनेको यसलाई भन्छ भने एन्टी क्लकवाइज भनेको यसलाई भन्छ। अब राइट फेसको क्लकवाइज भनेको यसलाई भन्छ, एन्टी क्लकवाइज यसरी। अब अप इन्भर्टेड, राइट इन्भर्टेड, यति कुरा हामीले जान्यौँ। अब तपाईहरुलाई हामी यो क्यूब कसरी सल्भ गर्ने भनेर सिकाउन गइरहेछौँ। हामीले यो रुबिक क्यूबको कलरलाई बिगार्यौँ र अब हामी यसलाई सल्भ गर्न जाँदैछौँ। तपाईहरुले यसलाई जुन साइडबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। म चाहिँ आज रेड साइडबाट रेडबाट यहाँबाट स्टार्ट गर्न गइरहेछु, यो रेडबाट। अब हामीले चाहिँ बिचको कलर हैन रेड छ। अब हामीले यहाँ चाहिँ हामीले प्लस स्टेप बाइ स्टेप हामीले सल्भ गर्नुपर्ने हुन्छ र हामी स्टेप 1 थाल्न गइरहेछौँ। स्टेप 1 हामीले के गर्नुपर्छ, रेड छ, यसलाई हामीले यसरी प्लस पार्नुपर्छ। यसरी प्लस पार्ने। त्यसको लागि के गर्ने भन्दाखेरि हामीले रेड कलर कहाँ छ खोज्ने। यहाँ रहेछ एउटा रेड कलर, यहाँ रहेछ। अब यसलाई यसरी माथि ल्याउने। अब हामीलाई यहाँ तीन ठाउँ चाहिएको छ। अब हामीले रेड कलर अझै पनि हेर्ने, यहाँ रहेछ एउटा। अब यसलाई यहाँ रहेछ एउटा, यसलाई यसरी माथि ल्याउने भयो। अब हामीलाई चाहिएको भनेको दुई ठाउँमा चाहिएको छ। अब त्यसको लागि यहाँ रहेछ एउटा, यसलाई पनि यसरी माथि ल्याउने। अब हाम्रो प्लस हुनलाई अब एउटा रेड भएको कलर चाहिएको छ। अब त्यो रेड कलर कहाँ छ भन्दाखेरि यता यहाँ रहेछ। अब यसलाई चाहिँ यसरी फ्रन्ट लाने। यो भयो हाम्रो यो प्लस भयो। अब हाम्रो प्लस भयो। अब यसपछिको हाम्रो नेक्स्ट गर्ने काम भनेको यस्तो हाम्रो ब्लू छ, हामीले यहाँ म्याच गर्नुपर्छ। ब्लू यहाँ एउटा हाम्रो म्याच भएको छ, व्हाइट अरू हाम्रो यो येलो ग्रीन यसरी हामीले म्याच गर्नुपर्ने हुन्छ। र हाम्रो एउटा चाहिँ भएको रहेछ। अब अरू चाहिँ कसरी गर्ने भन्दाखेरि अब यसलाई हामी कसरी ब्लू यहाँ निकाल्ने भन्दाखेरि यसलाई यसरी मुनि झार्ने यसरी घुमाउने। हाम्रो यो ब्लू भयो होइन। अब यसलाई यसरी माथि लाने। हाम्रो यो ब्लू म्याच भयो। अब अर्को भनेको यो पनि म्याच भयो। अब यसलाई कसरी, यसलाई पनि म्याच गर्दाखेरि हामीले यसरी मुनि तल लाने र यसरी घुमाउने। हाम्रो ग्रिन म्याच भयो, यसलाई यसरी यता लाने। अब हाम्रो एक साइडको यहाँ यो रेड चाहिँ हाम्रो यता आएको रहेछ। यहाँ हाम्रो येलो म्याच छ। अब यसलाई पनि यसरी माथि लाने र हाम्रो यो स्टेप 1 सकियो। हामीले स्टेप 1 सिधायौँ र हामीले यो प्लस पनि पार्यौँ र यही अनुसार मुनि कलर एउटै बनायौँ। अब हामी स्टेप 2 मा चाहिँ हामीले यो यहाँ रेड कलर यहाँ चार साइडमा रेड कलर हाल्न गएछौँ। रेड कलर हालेर मात्र भएन, त्यही अनुसार हाम्रो म्याच पनि हुनुपर्छ। जस्तै यहाँ रेड व्हाइट ग्रिन यस्तै हाम्रो यहाँ पनि हाम्रो म्याच हुनु पर्यो। यहाँ ब्लू हुनु पर्यो, यहाँ येलो यहाँ ग्रिन। अब यसको लागि हाम्रो फर्मुला छ राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन भन्ने फर्मुला छ। अब तपाईँहरूले के गर्नुपर्छ भने तपाईँले सब यहाँ हाम्रो यहाँ हामीले रेड कलर ल्याउनु पर्छ। त्यसको लागि के हामीले यो बिचको कलर हेर्यो जस्तै रेड येलो ग्रिन। अब रेड येलो ग्रिन कता छ त हेर्ने खोज्ने। यहाँ रेड येलो ग्रिन यहाँ रहेछ हेर्नुहोस्। अब यसलाई हामीले चाहिँ यहाँ ल्याउनु पर्यो। यो साइडमा यहाँ रहेछ रेड येलो ग्रिन। अब यसलाई यहाँ हाल्नलाई चाहिँ सबभन्दा पहिला यहाँ ल्याउने। यसको जस्ट मुनि यहाँ ल्याउने। यहाँ ल्याएर हामीले राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन भन्ने फर्मुला युज गर्ने। म युज गर्न जान्छु राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन। हाम्रो यो फर्मुला जहिलेसम्म हाम्रो यहाँ रेड कलर आउँदैन त्यसले तबसम्म गरिदिने। राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन। अब हाम्रो भएको छैन अझ पनि। हाम्रो यहाँ हेर्नुहोस्, यो रेड त आयो तर हाम्रो येलो म्याच भएको छैन। फेरि गर्दै गर्ने राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन, राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन, राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन। हेर्नुहोस् अब हाम्रो भयो। यहाँ हेर्नुहोस् हाम्रो येलो ग्रिन यो हाम्रो भयो। अब हामीले यो साइड गर्ने। यो साइडमा हामीलाई कुन कलर चाहिएको छ भन्दाखेरि रेड ब्लू येलो। अब रेड ब्लू येलो कता छ खोज्ने हामीले। अब रेड ब्लू यहाँ हेर्नुहोस्, रेड ब्लू येलो यहाँ रहेछ हेर्नुहोस्। अब यहाँ चाहिने हामीलाई कलर यहाँ रहेछ। अब यसलाई हामी कसरी ल्याउने भन्दाखेरि यसलाई यसरी मुनि लाने, यसलाई यता लाने, त्यसपछि यसलाई माथि लाने यसरी र यसलाई हामी यता ल्याउने। हामी ल्यायौँ होइन। अब यसलाई चाहिँ हामी त्यही राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन फर्मुला युज गर्दैछौँ। राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन, राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन, राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन। हाम्रो हेर्नुहोस् यो पनि मिल्यो। अब हाम्रो दुई साइड मिलाउनु बाँकी छ। अब हामीलाई यहाँ चाहिएको कलर भनेको रेड ग्रिन व्हाइट। अब यो चाहिँ यहाँ ठ्याक्कै मुनि रहेछ। हामीलाई मुनि चाहिएको। अब यसलाई पनि हामी फर्मुला युज गर्छौँ राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन, राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन,
राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन। यो हामीले यति सबै सक्यौँ। अब हाम्रो लास्टको एउटा बाँकी छ। अब एउटा चाहिँ हामीलाई कुन चाहिन्छ रेड व्हाइट र ब्लू। अब त्यो चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि यहाँ रहेछ। यसलाई हामी ठिक्क यसको मुनि ल्याउने यहाँ र यसलाई फर्मुला लाउने राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन। अब हेर्नुहोस् हाम्रो स्टेप 2 पनि यहाँ हाम्रो सबै म्याच भयो। हेर्नुहोस् सबै कलरहरू मिल्यो, यहाँ पनि मिल्यो। हामीले यति सबै सल्भ गऱ्यौँ। हामीले स्टेप 2 सम्म सिधायौँ। अब यसपछि हामी स्टेप 2 3 थाल्न गइरहेछौँ। स्टेप 1 र स्टेप 2 सक्यौँ। अब हामी चाहिँ स्टेप 3 थाल्न गइरहेछौँ। स्टेप 1 हामीले माथिको मिलायौँ। स्टेप 1 स्टेप 2 मा हामीले यो ब्लू व्हाइट ग्रीन र येलो मिलायौँ। अब हामी स्टेप 3 मा चाहिँ जस्तै हाम्रो ग्रीन छ, हामी यहाँ ग्रीन ल्याउन गइरहेछौँ। यहाँ येलो। अब हाम्रो ब्लू यहाँ ब्लू र हाम्रो व्हाइट यहाँ व्हाइट। स्टेप 3 मा हाम्रो दुईवटा फर्मुला छ, हाम्रो राइट साइडको र लेफ्ट साइडको। हाम्रो राइट साइडको फर्मुला हो डाउन इन्भर्टेड राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन फ्रन्ट इन्भर्टेड। हाम्रो राइट साइडको फर्मुला। अब हाम्रो लेफ्ट साइडको फर्मुला हो डाउन लेफ्ट इन्भर्टेड डाउन इन्भर्टेड डाउन इन्भर्टेड फ्रन्ट। अब हामी चाहिँ यहाँ हामी दुईटै फर्मुला युज गरेर यहाँ हामी कलर युज गर्छौँ। अब हामीले चाहिँ यता हेर्नु पऱ्यो। यहाँ हाम्रो ओरेन्ज भनेपछि हामीलाई अब यहाँ हाम्रो ग्रिन ओरेन्ज, यो ओरेन्ज हामीले यहाँ पछि गएर ओरेन्ज हुन्छ भनेपछि यो हाम्रो काममा आउँदैन हामीले। अनि हाम्रो चाहिँ सपोज यहाँ हाम्रो ओरेन्ज छैन भनेपछि यसलाई हामी यसरी लान सक्छौँ। यो चाहिँ हामीले पहिला यहाँ टी सेप पार्नुपर्छ। यसरी हामीले जस्तो यहाँ छ नि हामीले तपाईँहरूले यहाँ कुनै कलर हाल्न चाल्नुहुन्छ भने यहाँ ल्याउनुपर्छ र फर्मुला युज गरेर हामी यता हाल्नुपर्छ। जस्तै हाम्रो यहाँ ब्लू येलो, यहाँ हाम्रो ब्लू व्हाइट, यो यहाँ हाम्रो यो साइड जाँदैन रहेछ ब्लू येलो यो भनेपछि यो पछि गएर यहाँ जाने रहेछ। किनभने हाम्रो यहाँ ब्लू ओरेन्ज यो हाम्रो म्याच भएको छैन यो। र हामीले चाहिँ राइट साइडको फर्मुला युज गरेर यता लानु गइरहेछौँ। अब हामी युज गर्दैछौँ डाउन इन्भर्टेड राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन फ्रन्ट इन्भर्टेड। अब हेर्नुहोस् हाम्रो यहाँ गयो। अब हामी यस्तै गरी टी सेप अरूटा पनि पार्न गइरहेछौँ। सपोज अब हामी यसलाई पनि हामीले टी सेप गऱ्यौँ। यहाँ हाम्रो ग्रिन ओरेन्ज भनेपछि हाम्रो कहाँ हुन्छ यो हाम्रो यो हुँदैन यो भएन। त्यसपछि हामीले अर्को गर्नु गइरहेछौँ। जस्तो यहाँ हाम्रो यहाँ व्हाइटलाई हामीले टी सेप पार्यौँ। अब हाम्रो व्हाइट ग्रिन। अब हामी यसलाई कहाँ लान्छ व्हाइट ब्लू यहाँ नजाने रहेछ। पछि व्हाइट ग्रिन यो हाम्रो लेफ्ट साइड हुनुपर्छ। हामीले यहाँ लेफ्ट साइडको फर्मुला युज गर्दैछौँ। यसमा हामीले डाउन लेफ्ट इन्भर्टेड डाउन इन्भर्टेड फ्रन्ट इन्भर्टेड डाउन इन्भर्टेड फ्रन्ट। अब हेर्नुहोस् यो पनि हाम्रो भयो। अब यसै गरी हामीले चाहिँ अरू पनि त्यसरी मिलाउन गइरहेछौँ। जस्तो हाम्रो चाहिँ हामीले यहाँ यसलाई पनि हामीले टी सेप पार्यौँ। हाम्रो ग्रिन येलो यो हाम्रो लेफ्ट साइड जानुपर्छ। यसलाई पनि हामीले लेफ्ट साइडको फर्मुला युज गरेर डाउन लेफ्ट इन्भर्टेड डाउन इन्भर्टेड फ्रन्ट इन्भर्टेड डाउन इन्भर्टेड फ्रन्ट। अब हेर्नुहोस् हाम्रो यो म्याच भयो। र हाम्रो अब लास्टमा एउटा बाँकी रहेछ। अब हामीले एउटा चाहिँ हामीले अब हेर्नुहोस् यसमा चाहिँ के छ भने तपाईँले यो हामीले यहाँ हामीलाई कुन चाहिएको छ व्हाइट ब्लू र व्हाइट चाहिएको छ। अब हाम्रो ब्लू व्हाइट यहाँ पनि छ, यहाँ छैन, यहाँ पनि छैन, यहाँ कुनै साइडमा छैन। अब हाम्रो ब्लू व्हाइट चाहिँ यहाँ गएर अड्केर बसेको रहेछ। अब हामीले यसलाई जस्तै हामीले यो ब्लूलाई यता लानु पऱ्यो, व्हाइटलाई यता यसलाई हामीले ट्विस्ट गर्नुपर्छ। भनेपछि अब हामीले यसलाई कसरी ट्विस्ट गर्ने भन्दाखेरि अब हामीले यता निकाल्नु पऱ्यो सुरुमा। र हामीले एउटा यो राइट साइडको फर्मुला युज गर्ने डाउन इन्भर्टेड राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन फ्रन्ट इन्भर्टेड। अब हेर्नुहोस् हामीले यसलाई हामीले यता निकाल्यौँ। हेरौँ कता आएको छ। हेर्नुहोस् यो आयो व्हाइट ब्लू। अब हामी यसलाई यसरी यहाँ ल्याउने यसरी हेर्नुहोस् व्हाइट ब्लू। अब हामी यसलाई अघि हामीले यसलाई यहाँ ट्विस्ट गरेर यसलाई यहाँ हाल्न गइरहेछौँ। अब यसमा हाम्रो चाहिँ अब हामीले राइट साइडको फर्मुला युज गर्दैछौँ डाउन इन्भर्टेड राइट इन्भर्टेड डाउन इन्भर्टेड राइट डाउन फ्रन्ट इन्भर्टेड। अब हेर्नुहोस् हाम्रो यो सबै सल्भ गर्नु व्हाइट ग्रिन येलो र ब्लू। अब हामीले यताको सबै सल्भ गऱ्यौँ। हामीले स्टेप 3 को काम सक्यौँ। अब यसपछि हामी स्टेप 4 थाल्न गइरहेछौँ। हामीले स्टेप 3 सम्म सिधायौँ। हामीले यहाँ हाम्रो कलर सबै म्याच भयो। यहाँ हाम्रो व्हाइट ब्लू येलो र ग्रिन। अब हाम्रो लास्ट यो दुईवटा रो म्याच भयो। अब भइसक्यो। अब हाम्रो लास्टको यो बाँकी छ। यो अब हामी यसमा चाहिँ हाम्रो स्टेप 4 र स्टेप 5 दुईवटा स्टेप छ। अब हामी स्टेप 4 थाल्न गइरहेछौँ। स्टेप 4 थाल्दा तपाईँहरूले
अब यो म्याथ यसको ठिक उल्टो यसरी पछाडि लाने र हामीले चाहिँ यहाँ हाम्रो कुन छ भन्दा ओरेन्ज भनेपछि यहाँ हामीलाई ओरेन्ज चाहिएको छ त्यही अनुसार हाम्रो यहाँ येलो ग्रिन व्हाइट र ब्लू चाहिएको छ अब हामीले चाहिँ के गर्नु पर्यो यसलाई ठक्क अब हामीले यहाँ सुरुमा हामीले जसरी हामीले रेडमा प्लस पारेको थियौँ त्यसै गरी यहाँ पनि हामीले प्लस पार्नु पर्यो र प्लस पार्न हाम्रो फर्मुला छ फ्रन्ट अप राइट अप इन्भर्टेड राइट इन्भर्टेड फ्रन्ट इन्भर्टेड अब हामी त्यो फर्मुला युज गरेर यहाँ हामी प्लस चिन्ह पार्न गइरहेछौँ फ्रन्ट अप राइट अप इन्भर्टेड राइट इन्भर्टेड फ्रन्ट इन्भर्टेड अब हेर्नुहोस् हाम्रो हामीले यो फर्मुला चाहिँ प्लस हाम्रो नआउन्जेलसम्म गरिनुपर्छ जस्तै हाम्रो यहाँ हाम्रो आयो अब यहाँ दुई साइड आउनु बाँकी छ फेरि हामीले एकचोटि गरिहेर्ने फ्रन्ट अप राइट अप इन्भर्टेड राइट इन्भर्टेड फ्रन्ट इन्भर्टेड हेर्नुहोस् हाम्रो अझै पनि आइपुगेको छ अब नआउन्जेलसम्म हामीले गरिनु पऱ्यो फ्रन्ट अप राइट अप इन्भर्टेड राइट इन्भर्टेड फ्रन्ट इन्भर्टेड अब हेर्नुहोस् हाम्रो यहाँ प्लस चिन्ह लगभग आयो हेर्नुहोस् आयो अब यहाँ यसले के हामीलाई केही फरक पार्दैन आयो अब हाम्रो प्लस आयो अब हामीले चाहिँ नेक्स्ट भनेको हाम्रो यहाँ हामीले यहाँ दुई साइड हामीले सबैतिर ओरेन्ज पार्नु पऱ्यो यहाँ पनि यहाँ र हाम्रो त्यो सबैतिर ओरेन्ज पार्ने फर्मुला हो राइट अप राइट इन्भर्टेड अप राइट इन्भर्टेड अब हामी त्यो फर्मुला युज गरेर यहाँ सबैतिर ओरेन्ज कलर हाल्न गएछौँ हामी थाल्न गएछौँ राइट अप राइट इन्भर्टेड अप राइट अप राइट इन्भर्टेड अब हेर्नुहोस् यहाँ हाम्रो हामीले जहिलेसम्म हाम्रो यहाँ कलर हाम्रो आउँदैन त्यसैसम्म हामीले यो फर्मुला युज गरिनुपर्छ एकचोटि फेरि युज गर्न जाँदैछु राइट अप राइट इन्भर्टेड अप राइट इन्भर्टेड अब फेरि एकचोटि युज गर्न जाँदैछौँ राइट अप राइट इन्भर्टेड अप राइट इन्भर्टेड अब तपाईँहरूले यसमा एउटा केही लोजिक पनि लाउनु पर्ने हुन्छ जस्तै तपाईँहरूले यदि यहाँ तिन साइड खाली छ अरू सबै भरि छ भने तपाईँले अलिकति लोजिक लाएर पनि यसलाई सल्भ गर्न सक्नुहुन्छ जस्तै हाम्रो यहाँ ओरेन्ज छ यहाँ हाम्रो ओरेन्ज छैन र यो साइड हाम्रो ओरेन्ज छ हो तपाईँले यहाँबाट स्टार्ट गर्नुभयो भने एकचोटिमा सल्भ हुनेछ अब म एकैचोटिमा यो सबै कलर सल्भ गर्न जाँदैछु राइट अप राइट इन्भर्टेड अप राइट इन्भर्टेड अब हेर्नुहोस् हाम्रो यो सल्भ भयो माथिको यो हाम्रो स्टेप 4 पनि सक्यो अब यसपछि हामी स्टेप 5 थाल्न गइरहेछौँ हामीले स्टेप 4 सम्म सक्यौँ अब स्टेप 4 सम्म हामीले चाहिँ यहाँ हामीले सबै सल्भ गऱ्यौँ यताको हामीले सबै सल्भ गऱ्यौँ यो रेड अब हाम्रो लास्टको बाँकी भनेको यति सल्भ गर्न छ यो हाम्रो स्टेप 5 मा चाहिँ हामी यति सल्भ गर्न गइरहेछौँ जस्तै हाम्रो यहाँ भएको छ नि यहाँ अब स्टेप 5 हामीले सल्भ गर्दाखेरि हाम्रो स्टेप 5 मा दुईवटा फर्मुला छ पहिलो फर्मुला हो राइट इन्भर्टेड फ्रन्ट राइट इन्भर्टेड ब्याक राइट फ्रन्ट इन्भर्टेड राइट इन्भर्टेड ब्याक राइट र हाम्रो सेकेन्ड फर्मुला हो फ्रन्ट अप लेफ्ट राइट इन्भर्टेड फ्रन्ट लेफ्ट इन्भर्टेड राइट अप फ्रन्ट अब हामी चाहिँ पहिलो फर्मुला युज गर्न जाँदैछौँ अब पहिलो फर्मुला हामीले जुन साइडबाट युज गर्दा हाम्रो कुनै पनि यहाँ म्याच छैन हामीले म्याच गर्नु पर्यो त्यसैले हामीले जुन साइडबाट युज गर्दा पनि हुन्छ हामी अब यहाँबाट थाल्न गइरहेछौँ राइट इन्भर्टेड फ्रन्ट राइट इन्भर्टेड ब्याक राइट फ्रन्ट इन्भर्टेड राइट इन्भर्टेड ब्याक राइट अब हामीले यो हामीले फर्मुला युज गऱ्यौँ अब हामी यसलाई यो साइड हेर्न गइरहेछौँ जस्तै हाम्रो यहाँ व्हाइट ब्लू हाम्रो भएन यो ग्रिन ब्लू व्हाइट ग्रिन र हाम्रो यहाँ येल्लो यहाँ हाम्रो यो साइड चाहिँ हाम्रो सेम कलर आएको रहेछ अरू साइड हाम्रो आएको छ त्यो सेम कलर जहाँ आएको छ हामी त्यसलाई प्लेस यहाँ लगेर प्लेस गरिदिने अब हाम्रो यहाँ अब अरू ठाउँमा हाम्रो भएको छैन त्यसैले अब हाम्रो यहाँ हाम्रो वेलो एउटा हो यसको जस्ट अपोजिट यो साइडबाट हामीले फेरि अघिकै फर्मुला युज गर्न गइरहेछौँ यसको अपोजिटबाट राइट इन्भर्टेड फ्रन्ट राइट इन्भर्टेड ब्याक राइट फ्रन्ट इन्भर्टेड राइट इन्भर्टेड ब्याक राइट अब हेर्नुहोस् हामीले अब यो यहाँ वेलो भयो यहाँ हाम्रो ब्लू हाम्रो यो व्हाइट र हाम्रो यहाँ ग्रिन अब भयो अब हामीले चाहिँ म्याच भएको कुरा चिजहरूलाई त्यही लिएर प्लेस गर्नु जस्तै हाम्रो यहाँ ग्रिन हाम्रो भयो सबै तर हाम्रो यहाँ भएको छैन यहाँ हाम्रो बिचको भएको छैन यो बिचको भएको छैन यो हाम्रो यो साइडको लागि अघि हामीले भनेको फर्मुला यो साइडको लागि हो अब हाम्रो बिचको लागि अर्को फर्मुला छ त्यो फर्मुला चाहिँ हामी मैले अघि तपाईँलाई भनिसकेँ फ्रन्ट अप लेफ्ट राइट इन्भर्टेड फ्रन्ट लेफ्ट इन्भर्टेड राइट अप फ्रन्ट अब त्यो फर्मुला हामीले युज गर्न जाँदैछौँ अब हाम्रो यहाँ सल्भ भएको छ एकसाथ यो सल्भ भएको ठिक अपोजिट यहाँबाट हामीले त्यो फर्मुला युज गर्न जाँदैछौँ फ्रन्ट अप लेफ्ट राइट इन्भर्टेड फ्रन्ट लेफ्ट इन्भर्टेड
राइट अप फ्रन्ट फ्रन्ट। अब हाम्रो हेर्नु, अब हाम्रो अझै पनि हाम्रो सल्भ भएको छ नि त, हामीले चाहिँ यो सल्भ नहुन्जेलसम्म फर्मुला कन्टिन्युस गरिरहनुपर्छ। जस्तो अब यहाँ हाम्रो ग्रिन छ, यसकै अपोजिटबाट यहाँ हालौँ एकचोटि फेरि फ्रन्ट फ्रन्ट अप लेफ्ट राइट इन्भर्टेड फ्रन्ट फ्रन्ट लेफ्ट इन्भर्टेड राइट अप फ्रन्ट फ्रन्ट। अब हेर्नुहोस् हामीले फर्मुला थाल्यौँ र हाम्रो यो क्युब लगभग सल्भ भइसक्यो। र यदि तपाईँहरूले पनि यही मेथड युज गर, ल हामीले यो क्युब सल्भ गऱ्यौँ र तपाईँहरूलाई पनि यसरी नै स्टेप 5 हामीले भने जस्तै मेथडबाट यो क्युब सल्भ गर्नुहुनेछ। र तपाईँहरूलाई यदि हाम्रो भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न सक्नुहुनेछ र त्यही अनुसार कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई हामी थ्याङ्क्स फर वाचिङ भन्न चाहन्छौँ।